आदरणीय दर्शकवृन्द, मेरो अभिवादन र यहाँहरूको धेरै धेरै स्वागत। माइन्ड म्यानेजमेन्टको लागि हामी के भन्छौँ भने आध्यात्मिक जगतमा वा फेरि संसारिक जगतमा शान्ति, सफलता र आनन्दको लागि ध्यान योग बाहेक अरू कुनै पनि विकल्प नै छैन जसको माध्यमबाट हामी यो प्राप्त गर्न सकौं। यस सम्बन्धमा साइन्सले धेरै अनुसन्धान गरेछ। आधुनिक शरीर विज्ञानको भनाइमा हाम्रो पूरै शरीरमा लगभग 20 अरब कोशिकाहरू छन्। अब यो 20 अरब कोशिका या सेलहरू जुन छन् त्यसमध्ये मात्र हाम्रो ब्रेनमा नै 12 अरब सेल छ र यस 12 अरब सेलमा एक अर्कासित इन्टरकनेक्सन राख्ने जुन सेलहरू छ त्यसको संख्या पनि 5 लाख छ। र 5 लाख जुन सेलहरू छ त्यो एक सेल त यस्तो सेलहरू पनि छ जुन यस आँखाबाट हामी हेर्न सक्दैन। अब सबै सेलबाट रगत, अक्सिजन र ब्लडको र रसायनहरूको स्राव भइरहन्छ। अब स्वास्थ्यको लागि, सुखी जीवनको लागि, शान्तिको लागि अति आवश्यक छ कि सबै ग्ल्यान्डहरू राम्रो तरिकाले काम गरौं। न्यूयर्कमा अहिलेसम्म ब्रेनको सम्बन्धमा र ब्रेनको जुन ब्रेन केमिकलहरूको सम्बन्धमा रिसर्च भएछ त्यसको अनुसार मनोवैज्ञानिकहरू, शरीर वैज्ञानिकहरू भन्नुभएछ कि आत्मविश्वास वृद्धिको लागि, धैर्य वृद्धिको लागि, साहसको लागि, यहाँसम्म कि आत्मसन्तुष्टिको लागि पनि यो रसायनहरू जिम्मेवार छ। यहाँसम्म कि उहाँ भन्नुभयो कि कुनै पनि व्यक्ति अनैतिक भइहाल्छ, गलत काम गर्छ, गलत इच्छा बीज रूपमा जन्म लियो, अब त्यसलाई फुलफिलमेन्ट गर्नको लागि, पूरा गर्नको लागि राम्रो र नराम्रो कृत्यहरू पनि गर्न थाल्छ। यसको लागि पनि यो हार्मोनहरू नै जिम्मेवार छ। कुनै पनि चीजमा जब हामीले आत्मसन्तुष्टि हुँदैन त्यस वस्तुको कुनै महत्त्व नै हुँदैन। अब एक दुई हार्मोनको बारेमा यहाँलाई जानकारी गराउँ। जसरी एउटा हार्मोन छ डोपामाइन, त्यो मस्तिष्कमा स्राव हुन्छ र शरीरको जति पनि जोइन्टहरू छ त्यसमा गएर मोबिलको काम गर्छ, लुब्रिकेन्ट। तर कुनै पनि कारणले यस रसायनमा, यस हार्मोनमा कमी भयो भने त्यहाँको भागहरू ड्राई भइहाल्छ। त्यस कारणले हड्डी, हाडमा एक अर्कासित टक्कर हुन्छ र त्यहाँ दुख्न थाल्छ। जोइन्ट पेनको प्रमुख कारण नै यही हो। यस्तै अर्को रसायनहरू पनि छ जुन हाम्रो पेसेन्समा, कन्फिडेन्समा, हाम्रो मोरालिटीमा वृद्धि गर्छ। अब दैनिक जीवन अति व्यस्त भएको कारणले मस्तिष्कको कुनै पनि पार्ट राम्रो तरिकाले काम गर्दैन। अब राम्रो तरिकाले काम नगर्नको कारणले जुन नैसर्गिक हार्मोनहरू हाम्रो शान्ति र स्वास्थ्यको लागि चाहियो
त्यो प्राप्त हुँदैन र अप्राकृतिक रसायनहरूको स्राव हुन्छ र त्यो अप्राकृतिक रसायनहरू शरीरको लागि ज्यादै नै नुकसानदेह हुन्छ। अब हामीलाई के गर्नु पर्दैन, एभ्रीडे कम्तीमा 20 मिनट पनि यौगिक क्रियाहरू प्राणायामहरू हामी गरे भने चाहिने जति पनि रसायनहरू छ त्यो स्राव भइरहन्छ र नेगेटिभ कुरा, अशुद्ध भावना, अशुद्ध इच्छा आउँदैन। जब हाम्रो मन शान्त हुन्छ एउटा सुखद स्थितिको अनुभूति भइरहन्छ। त्यो बेला व्यक्ति करुणावान हुन्छ, कम्प्यासनको स्थितिमा आउँछ। कुनै पनि व्यक्ति करुणावान छैन भने त्यो धार्मिक हुन सक्दैन। मानवीय गुणहरूमा सबैभन्दा प्रमुख गुण छ करुणा, कम्प्यासन। अब बाहिरी कुनै पनि कृतबाट त आनन्दको अनुभूति नै हुँदैन। आनन्दको अनुभूतिको लागि अध्यात्मको शरणमा हामीले जानुपर्छ। पहिला आनन्दको स्थिति सृजना हुन्छ, त्यसपछि करुणाको स्थिति पैदा हुन्छ। करुणाको बारेमा एउटा घटना यहाँले भनौं। एकपटक महात्मा बुद्ध प्रवचन गरिराख्नु भएको थियो। अब त्यसै क्रममा अगाडिबाट उहाँको एकजना शिष्य क्रस गर्नुभयो। त्यसलाई हेरेर भगवान बुद्धलाई हाँस उठ्यो। प्रवचन समाप्त भएपछि भगवान बुद्धसित उहाँको भिक्षु जुन सन्यासी हुनुहुन्थ्यो सोध्नुभयो कि भगवान कुनै गल्ती भयो कि यस कारणले हाँस्नुभयो? उहाँ भन्नुभयो कि होइन, कोही खास कुरा छैन। फेरि त्यो मान्छे भन्छ कि होइन, यहाँ जस्तो बुद्ध पुरुष, यहाँ जस्तो महान आत्मा भएको व्यक्ति अकारण हाँस्नुहुन्न, कृपया कारण बताइदिनु पर्यो। उहाँ भन्नुभयो कि हाँस्नुको एउटा के कारण थियो भने एक्कासी तपाईको पूर्व जीवनको एउटा घटना याद आएको थियो मलाई। अब यो सुनेपछि त्यो सन्यासीलाई अझ क्युरियोसिटी भयो कि पूर्व जन्ममा म के थिए। अब अझ सोध्न थाल्यो। बढी सोद्धाखेरि उहाँ भन्नुभयो कि यसभन्दा पूर्वको जन्ममा तपाईँ हात्ती हुनुहुन्थ्यो र हात्ती हुँदा जुन जंगलमा तपाईँ हुनुहुन्थ्यो त्यो जंगलमा एकपटक आग लागेछ। अब आगो लागेपछि सबै प्राणीहरू आफ्नो जीवन बचाउनको लागि, आफ्नो जान बचाउनको लागि भाग्न थाल्नुभयो। तपाईँ पनि भाग्नुभयो। भाग्नको क्रममा तपाईँ के हेर्नुभयो भने एक ठाउँमा खरायोको पूरा परिवार त्यहाँ बसेछ र त्यसको चारैतिरबाट आगो बलिरहेछ। एकदमै त्यो बीचमा नै बेचारा अड्केछ। यो हेरेपछि तपाईले करुणावश आफ्नो सुरबाट एक एक खरायोलाई उठाएर बाहिर फाल्न लाग्नुभयो। अब जब सबैलाई फाल्दिनु भयो, यसै बीचमा एउटा ठूलो रुख जसमा एकदमै राम्रो तरिकाले आगो बलिरहेको थियो त्यो तपाईको शरीरमाथि खस्यो, गिर्यो र त्यसैमा थिचेर तपाई पोलेर मर्नुभयो।
आमतौरमा हामी गाईलाई बढी रेस्पेक्ट गर्छौं। यसको प्रमुख कारण यो छ कि यो गाएपछि अब त्यसको जन्म मानवमा हुन्छ। यसै कारणले हामी गाईलाई बढी रेस्पेक्ट गर्छौं। तर तपाईको एउटा करुणाले, एउटा करुणापूर्ण कृत्यले तपाई सीधा हात्तीबाट मानव योनिमा प्रवेश गर्नुभयो। यहाँसम्म कि मात्र मानव योनिमा नै प्रवेश गर्नु भएन, एउटा महान आत्मा म जस्तो व्यक्तिको शरणमा आउनुभयो। यहाँसम्म कि मात्रै म जस्ता व्यक्तिको शरणमा नै आउनु भएन, तपाई अध्यात्मको चरम जुन पोजिसन छ, इनलाइटनमेन्ट, तपाई त्यो पनि प्राप्त गर्नुभयो। तपाई आत्मज्ञानी पनि हुनुभयो। यो छ करुणाको मतलब, यो छ करुणाको प्रभाव। यो करुणा विनम्रता दिन्छ। कुनै पनि व्यक्तिको जीवनमा विनम्रता छैन भने त्यसको पनि रिलेसन राम्रो हुँदैन। र भित्रदेखि जुन हामी कामना गरिरहन्छौं कि सबै मलाई राम्रो भनोस्, भन्दैन। साँच्चीकैमा तपाई चाहनुहुन्छ कि सबै हामीले राम्रो भनोस्, यसको लागि अति आवश्यक कुरा छ कि हामीले विनम्र हुनु पर्यो। मानव जीवनको दोस्रो गुण विनम्रता। अब दैनिक जीवनमा तपाईको काममा जुन व्यक्ति सहयोग गर्नुहुन्छ, हामी के गर्छौं भने कुनै पनि नराम्रो कुरा गर्यो या कुनै पनि नराम्रो काम गर्यो, हामी त्यसलाई रिसाएर गाली गर्छौं। अब यो भएपछि त्यो पनि तनावमा जान्छ। अब राम्रो तरिकाले काम गर्ने जुन पोसिबिलिटी छ, अलि पनि पोसिबिलिटी छ, त्यो पनि समाप्त हुन्छ। हामीले के गर्नुपर्छ भने एप्रिसिएट गर्ने, विनम्र भएर राम्रो तरिकाले जे काम राम्रो गरेछ त्यसको बारेमा भन्ने कि तपाई यो त राम्रो गर्नुभयो, यो पनि कस्तो राम्रो छ, तर एउटा यो कुरा मिलेन। अब यस्तो भन्नुभयो भने बढी सम्भावना हुन्छ कि भोलिदेखि अझ राम्रो तरिकाले त्यो काम गर्छ। कुनै पनि व्यक्ति तपाईसित भेट्न आयो, नमस्कार गरेर राम्रो तरिकाले कुरा गर्यो, अब त्यसको प्रतिउत्तरमा तपाई पनि राम्रो कुरा गर्नुभयो, यो कुनै ठूलो कुरा भएन। यो तपाईको महानता भएन, यो एक्स्ट्रा अर्डिनरी व्यक्तिको गुण भएन। एक्स्ट्रा अर्डिनरी व्यक्तिको गुण के छ भने कोही नराम्रो तरिकाले पेश आयो, नराम्रो कुरा गर्यो, त्यससित पनि अगर हामी राम्रो तरिकाले विनम्र भएर कुराकानी गर्यो भने मात्र हामी एक्स्ट्रा अर्डिनरी पर्सन हुन सक्छौं। यसै कारणले विश्व प्रसिद्ध विचारक अरस्तु भन्नुभयो कि कुनै पनि समाजको 80% व्यक्तिको विचारको महत्व नै हुँदैन, किनकि उहाँ एउटा सीमाभन्दा तल सोच्नुहुन्छ। उनीहरूको इच्छा, उनीहरूको चाहना एकदमै निहित स्वार्थसित प्रेरित हुन्छ। एक्स्ट्रा अर्डिनरीको सिद्धान्त भन्छ कि दुष्ट व्यक्तिहरूसित पनि माया गर्नुहोस्, त्यसपछि मात्र हामी त्यसको सुधार गर्नमा सहयोगी हुन सक्छौं। आनन्दको स्थिति करुणासम्म हामीलाई लिएर जान्छ। करुणा विनम्रता दिन्छ र यो विनम्रता हामीलाई नैतिकवान बनाउँछ।
नैतिकताको बारेमा एकजना विचारक भन्नुभएछ, पैसाको नुकसान भयो बुझौ कि केही पनि भएन, किनकि फेरि हामी पैसा कमाउन सक्छौँ। स्वास्थ्य गयो मतलब केही गयो, किनकि त्यसको ठीक